नमस्कार दर्शकबिन, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। आज हामी चर्चा गर्नेछौँ हाम्रै नेपाली क्रिकेटरहरूको बारेमा, जसले क्रिकेटको पावर हाउस भनेर चिनिने क्रिकेटका महाशक्तिशाली राष्ट्र इन्डियालाई छक्काको बर्सात गरेर पसिना छुटाएका थिए। आउनुहोस् त्यसमध्ये केही 6 उत्कृष्ट सट्सहरूको बारेमा चर्चा गरौँ। नम्बर 6 रहेको छ हाम्रो टिमका टाइगर दिपेन्द्र सिंहरी, हेरम उनको त्यो मिठो बाउन्ड्री। And here he has to wait as he comes charging down the wicket and flat bats it for 6. Number 5 ma raheko cha hamra muscular man Karan Keshi ko samjhana like the shots. Oh, this time he gets the connection right and he picks up 6. Karan Keshi, this is good. Number 4 ma raheka chan hamra team ka clever man Sandeep Jora, hereon unko yo shot. Oh, that struck nicely. That should go the distance. And it has. Excellent shot by Jora. One thing for sure, Nepal is not throwing in the towel. They are making a fight out of it. And they've been impressive, regardless of what the result is. They'll be proud of... नम्बर 3 छ हाम्रो टिमका हिटम्यान कुशल मल्लको त्यो मिठो छक्का। Oh, he's picked it up this time. Has he got enough? Oh yes, he has indeed got enough. Confident strike from Malla. He was playing with the turn and with the boundaries being on the shorter side, square of the wicket, the batters will always fancy their chances. नम्बर 2 छ हाम्रो टिमका कुलेस्ट म्यान सोमपाल कामीको त्यो जबरजस्त शॉट। ओह गुड वन, वेरी गुड वन, इट्स गॉन द डिस्टेंस, इट्स 6, अनदर वन, हैज ही क्लियर्ड इट, ही हैज। उत्कृष्ट तथा नम्बर 1 मा छन् हाम्रा टीम का ओपनर राइट ह्यान्डेड ब्याट्सम्यान अनि हामी सबैका मामा कुशल भुटेलको त्यो मिठो हेर्न लायक छक्का। Pulled away. Wow, what a shot. What a shot. Picked up quickly, dispatched out of the ground. तपाईहरुलाई कसको शॉट उत्कृष्ट लाग्यो? कृपया तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया राख्न नभुल्नु होला। नेपाली क्रिकेटलाई माया गर्नुहुने हजुरहरु सम्पूर्णलाई धन्यवाद। यस्तै नेपाली क्रिकेट सम्बन्धी केही नयाँ भिडियोहरुको लागि मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। हजुरहरू कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ कमेन्टमा लेख्नुहोला। हस्त धन्यवाद। जय नेपाल, जय नेपाली क्रिकेट।